दर्शकहरू नमस्कार। 2078 साल लागेसँगै नेपालका बैंकहरूले आफ्नो बैंकमा निक्षेप राख्ने ग्राहकहरूलाई कति ब्याज दर दिने भनेर नयाँ ब्याज दर उनीहरूले सार्वजनिक गरेका छन्। आजको अङ्कमा हामी तपाईहरूलाई कुन बैंकले कति ब्याज दिन्छ भनेर जानकारी दिन गइरहेका छौँ। भिडियोलाई एकपल्ट अन्त्यसम्म हेरेर साथ दिनुहोला अनि हामीलाई सब्स्क्राइब गरेर एउटा लाइक गरिदिन हुन अनुरोध गर्दछौँ। अब सुरु गरौँ विषयवस्तुतर्फ। बैंक तथा वित्तीय संस्थाहरूले ब्याज दरमा नयाँ सामान्य हेरफेर गरेका छन्। बैंकहरूले 2078 साल वैशाख 1 गतेदेखि लागू गर्न सार्वजनिक गरेको नयाँ ब्याज दर अनुसार केही बैंकको मात्रै चैत महिनाको तुलनामा कर्जाको ब्याज दर बढेको छ भने अधिकांशको यथावत रहेका छन्। बैंकको कर्जा र निक्षेपको ब्याज दरमा खासै ठुलो परिवर्तन भएको छैन। बैंकहरूले सार्वजनिक गरेको निक्षेप र कर्जाको नयाँ ब्याज दर यस प्रकार रहेका छन्। सुरुवातमा कुरा गरौँ एनआइसी एसिया बैंकको। वैशाख 1 गतेबाट लागू हुने गरी एनआइसी एसिया बैंकले नयाँ ब्याज दर सार्वजनिक गरेको छ। बैंकले बचत खातामा 3.25% ब्याज दर दिने जनाएको छ। बैंकले सार्वजनिक गरेको नयाँ ब्याज दर अनुसार मुद्दती निक्षेपमा 8.25% सम्म ब्याज पाइनेछ। बैंकको फागुन मसान्तसम्मको आधार दर 6.66% छ। यसमा 7% सम्म प्रिमियम थप गरेर कर्जा प्रवाह गरिने बैंकको भनाइ छ। स्थिर कर्जाका लागि बैंकले 13% देखि 15% सम्म ब्याज दर निर्धारण गरेको छ। अब कुरा गरौँ नेपाल एसबिआई बैंकको। नेपाल एसबिआई बैंकले बचतको ब्याज दर 3% तोकेको छ भने व्यक्तिगत मुद्दतीको अधिकतम 8% र न्यूनतम 3% निर्धारण गरेको छ। यता बैंकको फागुन मसान्तसम्मको बेस रेट 7.32% छ। यसमा न्यूनतम 1.50% देखि अधिकतम 5% सम्म प्रिमियम थप गरेर कर्जाको ब्याज दर निर्धारण हुने बैंकको भनाइ छ। नबिल बैंक। नबिल बैंकले बचतमा न्यूनतम 1.51% देखि अधिकतम 3.51% सम्म ब्याज दर निर्धारण गरेको छ। व्यक्तिगत मुद्दतीमा अधिकतम 6.50% ब्याज दिने भएको छ। यो 1 वर्षभन्दा बढी समयको मुद्दतीको ब्याज दर हो। 3 महिनाको मुद्दतीको ब्याज दर 5.01% निर्धारण गरिएको छ। यता बैंकको फागुन मसान्तसम्म बेस रेट 5.49% छ। यसमा 7% सम्म प्रिमियम थप गरेर कर्जा प्रवाह गर्ने बैंकले जनाएको छ। स्थिर ब्याजमा घर कर्जाका लागि बैंकले न्यूनतम 8.49% देखि 11.50% सम्म ब्याज दरमा कर्जा दिने बताएको छ। अब कुरा गरौँ सेन्चुरी कमर्सियल बैंकको। सेन्चुरी कमर्सियल बैंकले बचतको न्यूनतम ब्याज 2.75% र अधिकतम 4.75% राखेको छ। व्यक्तिगत मुद्दतीको अधिकतम ब्याज 7.75% कायम गरेको छ। यो 1 वर्षभन्दा माथिको मुद्दतीको ब्याज दर हो। यता बैंकको फागुन मसान्तसम्मको आधार दर 7.68% रहेको छ। यसमा 5% देखि 6% सम्म प्रिमियम थप गरेर विभिन्न कर्जा बैंकले दिने बैंकको भनाइ छ। घर कर्जाका लागि 11.49% देखि 12.99% स्थिर ब्याज दर निर्धारण गरिएको छ। अब कुरा गरौँ एनएमबी बैंकको। एनएमबी बैंकले बचतको न्यूनतम ब्याज दर 2.0% र अधिकतम 4.0% तोकेको छ। व्यक्तिगत मुद्दतीको अधिकतम ब्याज 7% र न्यूनतम 5% निर्धारण गरेको छ। फागुन मसान्तसम्मको आधार दर 7.09% रहेको छ। यसमा अधिकतम 5% सम्म प्रिमियम थप गरेर कर्जा प्रवाह गर्ने बैंकको भनाइ छ। अब कुरा गरौँ एभरेस्ट बैंक। एभरेस्ट बैंकले बचतको न्यूनतम ब्याज 2% देखि अधिकतम 4% सम्म तोकेको छ। व्यक्तिगत मुद्दतीको अधिकतम ब्याज 6.75% र न्यूनतम 4.75% तोकेको छ। फागुन मसान्तसम्म बैंकको आधार दर 6.21% छ। यसमा अधिकतम
5% प्रिमियम थप गरेर बैंकले कर्जा दिन्छ। हिमालयन बैंकले बचतको न्यूनतम ब्याज दर 2% र अधिकतम 4% तोकेको छ। व्यक्तिगत मुद्दतीको न्यूनतम ब्याज दर 4% र अधिकतम ब्याज दर 7% निर्धारण गरेको छ। बैंकको पुस मसान्तसम्मको आधार दर 6.83 रहेको छ। यसमा अधिकतम 5% प्रिमियम थप गरेर कर्जा प्रवाह गर्ने बैंकको भनाइ छ। अब कुरा गरौँ माछापुच्छ्रे बैंकले बचतको न्यूनतम ब्याज 2% देखि अधिकतम 4% निर्धारण गरेको छ। व्यक्तिगत मुद्दतीको ब्याज 7% निर्धारण गरेको छ। पुस मसान्तसम्ममा बैंकको आधार दर 7.56% छ। यसमा बैंकले 7% प्रिमियम थप गरेर कर्जा दिने बैंकले जनाएको छ। बैंकले स्थिर ब्याजदरका लागि न्यूनतम 9.89% देखि अधिकतम 12.24% ब्याजदर निर्धारण गरेको छ। मेगा बैंकले बचतको न्यूनतम 1.75% देखि अधिकतम 3.50% ब्याजदर निर्धारण गरेको छ। व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम 6.75% निर्धारण गरेको छ। फागुन मसान्तसम्म बैंकको आधार दर 6.67% छ। यसमा अधिकतम 5% प्रिमियम थप गरेर ऋण प्रवाह गर्ने मेगाको भनाइ छ। अब कुरा गरौँ सनराइज बैंकले बचतमा न्यूनतम 2% देखि अधिकतम 3.50% ब्याज दिने भएको छ। यता मुद्दती निक्षेपमा व्यक्तिगत तर्फ 7% ब्याज निर्धारण गरेको छ। फागुन मसान्तसम्मको बैंकको आधार दर 7.12% रहेको छ। यसमा 6% प्रिमियम थप गरेर बैंकले कर्जा प्रवाह गर्ने जनाएको छ। बैंकले स्थिर ब्याज दरका लागि न्यूनतम 10.50% देखि अधिकतम 13.50% ब्याज दर निर्धारण गरेको छ। लक्ष्मी बैंकले बचत खातामा न्यूनतम 2.5% देखि अधिकतम 4.5% ब्याज दर तोकेको छ। मुद्दती निक्षेपमा व्यक्तिगत तर्फ 3 महिनाका लागि 7% र 1 वर्षमाथि 7.5% ब्याज दर दिन्छ। बैंकको फागुनसम्मको आधार दर 6.80% छ। यसमा 5% प्रिमियम थप गरेर बैंकले कर्जा दिन्छ। प्रभु बैंकले बचत खातामा न्यूनतम 2% देखि अधिकतम 4% ब्याज दर तोकेको छ। मुद्दती निक्षेपमा व्यक्तिगत तर्फ 3 महिनाका लागि 5.50% र 1 वर्षमाथि 7% ब्याज दर दिन्छ। बैंकको पुससम्मको आधार दर 7.24% छ। यसमा 5% प्रिमियम थप गरेर बैंकले कर्जा दिन्छ। अब कुरा गरौँ कुमारी बैंकले बचत खातामा न्यूनतम 2.53% देखि अधिकतम 4.53% ब्याज दर तोकेको छ। बैंकले व्यक्तिगत मुद्दती निक्षेपमा 6.50% देखि 7.25% ब्याज दर निर्धारण गरेको छ। त्यसैगरी कर्जातर्फ विभिन्न प्रकारको लोनमा आधार दरमा अधिकतम 7% प्रिमियम तोकेको छ। बैंकको फागुन महिनामा आधार दर 7.35% छ। बैंकले न्यूनतम 10.50% देखि अधिकतम 11% स्थिर कर्जा दिने जनाएको छ। कृषि विकास बैंकले बचतको न्यूनतम ब्याज दर 3.50% र अधिकतम 5% तोकेको छ। व्यक्तिगत मुद्दतीको अधिकतम ब्याज 7.25% र न्यूनतम 6.50% निर्धारण गरेको छ। माघ मसान्तसम्मको आधार दर 8.48% रहेको छ। यसमा अधिकतम 5% प्रिमियम थप गरेर कर्जा प्रवाह गर्ने बैंकको भनाइ छ। प्राइम कमर्सियल बैंकले बचतको न्यूनतम ब्याज दर 3.51% र अधिकतम 4.50% तोकेको छ। व्यक्तिगत मुद्दतीको अधिकतम ब्याज 8.50% र न्यूनतम 7.75% निर्धारण गरेको छ।
पुस मसान्तसम्मको आधार दर 7.85% रहेको छ। यसमा अधिकतम 6.75% सम्म प्रिमियम थप गरेर कर्जा प्रवाह गर्ने बैंकको भनाइ छ। स्थिर कर्जाका लागि बैंकले न्यूनतम 10% देखि अधिकतम 11% सम्म ब्याज दर निर्धारण गरेको छ। अब कुरा गरौँ एनसीसी बैंकको। एनसीसी बैंकले बचतको न्यूनतम ब्याज दर 2.50% र अधिकतम 5% तोकेको छ। व्यक्तिगत मुद्दतीको अधिकतम ब्याज 8% र न्यूनतम 7.50% निर्धारण गरेको छ। पुस मसान्तसम्मको आधार दर 7.94% रहेको छ। यसमा अधिकतम 5% सम्म प्रिमियम थप गरेर कर्जा प्रवाह गर्ने बैंकको भनाइ छ। स्थिर कर्जाका लागि बैंकले न्यूनतम 9.35% देखि अधिकतम 11% सम्म ब्याज दर निर्धारण गरेको छ। हामीले यो सामग्री बैंकहरूले सार्वजनिक गरेका आफ्ना सूचना तथा विज्ञापनहरू मार्फत प्राप्त गरेका हौं। साथै यसलाई हामीले एकमुष्ट रूपमा नेपाली पैसा .com बाट लिएका छौं।